दर्शकवृन्द, आज हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। दुर्गा प्रसाईले झापाबाट हाम्रो राजा हाम्रो देश अथवा धर्म संस्कृति नागरिक बचाऊ अभियान झापाबाट उद्घाटन गरेको अभियान आज काठमाडौँमा आइपुगेको छ। आज हामी यही विषय अन्तर्गत विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। सर, यो अभियान किन र केका लागि? हजुरको नाम, शुभ नाम? मेरो दिनेश भण्डारी भाइ। कहाँदेखि आउनु? म बुटलदेखि भाइ। बुटलदेखि आउनुभयो। यो अभियानको तात्पर्य चाहिँ के हो? मुख्य तात्पर्य मुख्य देश बचाऊ अभियान हो भाइ। यो दुर्गा प्रसाईले गरेको कार्यक्रममा तपाईँहरू आउनुभयो भाइ? होइन होइन होइन, उहाँले गरेको होइन होइन, देश बचाऊ भन्नुभएको छ उहाँले। हामी बुटलदेखि, म पढे छैन, म अनपढ व्यक्ति पनि बुटलदेखि आएको छौँ। किन? देश बच्चा भनेर आग्रह गरेर आएको। देश बचाइ पो हामी बच्ने हो नि, त्यही भएर। सडचालिस सालको संविधान फर्काऊ भनेर भन्नुहुन्छ, के थियो त्यो 47 सालको संविधानमा चाहिँ? त्यसमा जे जे लेखेछ, जे जे गरेछ, देश अरूभन्दा पनि जस्तो जे छ हाम्रो देश बचाउनु पर्छ है, हामी बचाउनु पर्छ। दलदलमा पगिसक्यो, देशलाई बचाऊ है भन्ने कुराले हामी आएको। हुन्छ, धन्यवाद। हामी अब गिन्ती छैन, कति आउनु भएको छ, आफआफ्नो तरिकाले आउनु भएको छ, यहीँ जम्मा हुने, हेर्नु होला नि त तपाईँले यहाँको भिड। हाम्रो मुख्य लक्ष्य नेपाली बाँच्नुपर्छ, नेपाली बाँच्नुपर्छ, नेपाल रहे हामी रहन्छौँ भन्ने मुख्य हो। नेपाली बाँच्नको लागि के गर्नुपर्छ? दुर्गा प्रसाई आउनु भएको छ, उहाँले भिजन ल्याउनु भएको छ, गर्नुहुन्छ, हामी आशावादी छौँ। उहाँको भिजन राम्रो छ, नेपाल डुब्न लगायो, उठाम है, ल है, सबै सबै दाजुभाइ दिदीबहिनी बा आमा सबैले आएर उठाउनु पर्छ है, म एक्लै सक्दैन, मलाई साथ दे है भनेर आउनु भएको छ। यही हो, हामीले गुहार माग्ने हो, गुहार गुहार, नेपाल डुब्यो है, नेपाल बचाऊ है, गुहार गुहार भन्ने हो, आफ्नै नेपालीलाई, विदेशीलाई होइन। हामीले जान्दैनौँ मन्डुक लिएर हिँड्न, हामीले मार्न जान्दैनौँ, मायाको हो, मायाले हो, हामीले मायाले उठाम भन्छौँ, हामीले छोराछोरीलाई पालम हुर्काम भन्नेछौँ, हामीले मारम भन्दैनौँ, त्यही भएर हो। ठेगान छैन हाम्रो कहिले तक रहन्छौँ, कति दिन तक हुन्छ, हाम्रो ठेगान छैन, हामी आयौँ त्यही त। हामी आज हामीले उनीहरूको मखण्ड देखिसक्यौँ सर, त्यो भएर आज राजनीति कुरा हामीसँग नगरौँ, हामी सममा विश्वास गरौँ। युवाहरूलाई विदेश खेलेर, विदेशीलाई यहाँ नागरिकता विधेयकदेखि हरेक विधेयक ल्याएर तपाईँको हरेक कुरामा चाहिँ पुर्याउने काम हाम्रा पार्टीहरूले गरेका छन्। कुरा गर्ने एउटा कुनै सम्बन्धित निकाय होला हजुर, उहाँहरूले तपाईँहरूको आन्दोलनबाट प्रभावित भएर मान्नुहुन्छ त? होइन, यो कुरा के छ भने नि सर, यी दलारहरूलाई थाहा छ, उनीहरू गलत छन् भन्ने कुरा बुझेका छन्। आज तपाईँको दिल्लीले यहाँ राष्ट्रपति छानिदिन्छ, दिल्लीले यहाँ मन्त्रीमण्डल बनाइन्छ, त्यो कुरा हामी सर्वसाधारणले बुझेका छौँ। यी फटाहरू निधाय जस्तो मात्रै गरेका हुन्, निधाएका छैनन्, यिनीहरू यति डराएका छन्। हामी एक्लै हिँड्न आज हिम्मत छ भने आएर एक्लै प्रचण्ड यहाँ चाहिँ माइतीघर मण्डलमा आओस् त, स्वागत गर्छौँ कि हामी के गर्छौँ? आज हामीले तिरेको करका सेना अघि पछि लाएर चाहिँ हामीलाई चाहिँ उ गर्ने कुरा तपाईँले किन त्यसरी भन्दै हुनुहुन्छ? आज यिनीहरू चुकेको अवस्था हो, खुल्लम खुल्ला हिजो राजाहरू भ्रमणमा गाउँ गाउँ हिँडेको थियो त, खोइ उहाँहरूलाई कुनै पनि अवरोध थिएन, आज यी किन हिँड्न सक्दैनन्? त्यो कुरा त हामीले बुझिसक्यौँ नि त सर। त्यो भएर पनि हामी अब यी दलाल यी छदम्बेसीहरूको चाहिँ नाटकहरूमा नबसौँ। पहिलो कुरा राज्य बचाउँ, देश बचाउँ, धर्म संस्कृति बचाउँ, त्यो बचाउन राजा अनिवार्य छ, त्यसपछि मात्रै मुलुक बच्छ भन्ने कुरा त हिजो वीरेन्द्रले विश्व शान्ति जो त घोषणा गर्दै गर्दाको विषयवस्तु हेरे पुग्छ नि। 62-63 पछाडि जसरी राजालाई 12 बुँदे सम्झौता दिल्लीमा जब भयो, त्यहाँबाट मुलुक, पहिलो कुरा त गिरिजाले मुलुकलाई यो अवस्थामा पुर्याउने सिँढी सुरु गरे हुन् सर। 46 साल पछि राजाको कुरा यहाँ ठुलो कुरा होइन, राजा रहने कुरा नरहने कुरा त्यो भोलि पब्लिकले चोइस गर्ने कुरा, मैले ल्याउँदा राजा आउने, मैले नल्याउँदा आउने होइन। तर परिस्थितिले के कुरा चाहिँ सङ्केत गर्दैछ भने आज यी दलालहरूभन्दा राजा नै ठिक हो भन्ने कुरामा जनता पुगेको अनुमान चाहिँ भइरहेको कुरा हो कि सर? त्यसरी बुझ्दिनु हो न, म एक दिन आज भिडभुडी मनाउँदा राजा आउँछ, त्यो त जनताले खोज्ने हो नि, एक दुई हुँदै बढ्दै जाने हो कि। तर यी छदम्बेसी यी जति पनि छन् नि, यी हिजो सर्वहाराका मजदुरहरू एक हौँ भन्दै जनतालाई भ्रम छर्नेहरूको अभिज्ञता हामी देखिरहेछौँ नि त। आज ए बाबा, दुर्गा प्रसाई म चिन्दिनँ, म दुर्गा प्रसाई चिन्दिनँ, मेरो कुरा तपाईँ सुनिदिनुहोस् न, म के भन्दैछु? दुर्गा प्रसाई ठिक छ, हाम्रो भावना मिलेको, म व्यक्ति चिन्दिनँ सर, भावना मिलेर हामी सङ्गठित भएको,
दुर्गा परसाईको के होला स्वार्थ उहाँको के होला तपाई यहाँ के लिएर के स्वार्थमा आउँदै हुनुहुन्छ स्वार्थसँग हाम्रो मूलभूत कुरा राष्ट्र हो राष्ट्र बुझ्नु पर्यो त्यसको लागि राजा नै अपरिहार्य भन्ने मूल मुद्दा हो क्या त्यसरी बुझ्नुहोस् यहाँ व्यक्तिलाई जोडेर कसलाई जोडेर तपाईँहरूले मार्केटिङ नगर्नुहोस् दुर्गा परसाई एउटा पात्र हो व्यक्तिको कुरा कहिले नउडाउनुहोस् मुलुकको आवश्यकता के हो आज तपाईँको युवा खाडीमा छ हरेक युवा विदेश छ आज उसले पठाएको पैसाले यिनीहरू चाहिँ मोजमस्ती गर्ने हो खोइ जनतालाई राहत आज तपाईँको हस्पिटलमा जानुहोस् सरकारी अस्पताल कहाँ छ तपाईँको विद्यालय जानुहोस् जम्मै निजीले हाँकेको छ आज दुईवटा सन्तान पढाउन जीवनमा विदेशमा भाँसिनु परेको छ एउटा युवा त्यो कुरामा चाहिँ किन तपाईँहरू बोल्नुहुन्न तपाईँहरूले उठाउने मुद्दा तपाईँहरू पत्रकार हो कि होइन कि कसैको एजेन्ट हो भने भन्नुहोस् पत्रकार हो भने मुलुकको यथार्थ कुरा तपाईँहरूले उठाउन सहयोग गर्नुहोस् न किन पात्र चोड्नुहुन्छ दुर्गा परसाईको म चिन्दिनँ तर मुलुकको आवश्यकता हो कि होइन भन्ने कुरा तपाईँले चाहिँ पत्रकार साथीहरूले चाहिँ लिएर जानुहोस् न आज मुलुक कुन अवस्थामा छ आज हामी किन यति परनिर्भर भइरहेका छौँ आज हामी किन यो खालको चाहिँ निरीह अवस्थामा छौँ आज किन युवा दिउँसै पेट्रोल चाहिँ छरेर मर्दैछ यी छदमेश्वरलाई थाहा छैन सुनेको छैनन् त्यो कुरामा तपाईँहरू किन बोल्नुहुन्न दुर्गा परसाई दुर्गा परसाई के हो दुर्गा परसाई इज अ ह्युमन बिइङ हो एउटा मानव हो उसको एउटा सेन्टिमेन्ट होला तर दुर्गा परसाईलाई ईश्वरीय अवतार नबनाउनुहोस् क्या मूलभूत मुद्दामा पत्रकारले कलम चलाइदिनुहोस् आशा जनता मत पर्दैछ हो कुरामा तथ्य कुरामा तथ्य कुराहरू तपाईँले छाप्नुहोस् न कसैको डर भर नराखी स्पष्ट छाप्नुहोस् के कसैले तपाईँलाई यति चाहिँ लेख्दै भनेर पठाएको त्यही अनुसार गर्नुहोस् जानुहोस् आफ्नो पहिलो कुरा हामीले मुलुक बस्नु पर्यो राष्ट्र बस्नु पर्यो राष्ट्रियता बस्नु पर्यो तपाईँहरू एमसिसीको विरुद्धमा एक दिन बोल्नुहुन्न एमसिसी ठिक छ मुलुकको लागि पत्रकारको दायित्व हो कि होइन आज हरेक युवा विदेश तपाईँ त्यो एयरपोर्टमा जानुहोस् कति युवाहरू रुँदै हिँडेका छन् त्यो मुद्दाहरू तपाईँहरू किन उठाउनुहुन्न आज तपाईँको मान्छे यहाँ पेट्रोल हालेर मरिया छ तपाईँको यो नेटवर्कले त बोलेको छैन होला किन दुर्गा परसाईको पछि पर्नुहुन्छ सत्य कुरा उजागर गर्नुहोस् न हामी हाम्रो अध्यक्ष दुर्गा परसाईले ब्याङ्कबाट लिएको 5,57,30,00,000 रुपियाँ कहिले फर्किन गर्छ अब त्यो ब्याङ्कलाई सोध्नुहोस् दुर्गा परसाई मसँग यसको लेनदेन छैन उहाँको व्यवसाय के हो त्योसँग म रिलेटेड होइन सुन्नुहोस् म एक स्वतन्त्र नेपाली नागरिक हो तपाईँसँग त्यो छ कागज छ तपाईँसँग केही डकुमेन्ट छ हचुवामा क्वेसन नल्याउनुहोस् तपाईँले कसले पठाएको छ कसले पठाएको यसरी बिना आधार तपाईँले बिना आधार कसैको व्यक्तिगत हामीलाई 47 सालको संविधान बिउताउनु पर्छ क्या राजा
40 देखि अहिले सम्म स्पष्टीकरण पनि दिनु पर्छ आज जुन जुन आज जति पनि जुन आज सात दलको जुन आज गठबन्धनबाट आज आठ दलको गठबन्धन भइरहेको छ नि इन्द्रका छोरा छोरी बुहारी सम्धी सम्धिनेलाई इन्का चाहिँ मत्यार बिचौलियाहरूलाई मात्रै भर्ति गर्ने केन्द्र हो यो त्यसो भएको उनीहरूले आज तीन करोड जनता या जनताहरूलाई म के भन्छु नेपाली दाजुभाइ सम्पूर्ण बुवा आमाहरू सबैलाई म आह्वान गर्छु जो जो आज यो चाहिँ ऐतिहासिक आन्दोलनमा यो परिवर्तनको लागि आउनु भएको छ तपाईँहरू धन्यवाद छ जसले यो मिडिया हेरेर आफ्नो घरमा बस्नु भएको छ गाउँ गाउँमा तपाईँहरू टाउकोमा चाहिँ शिरमा कात्रो बाँधेर निस्किनुहोस् आफ्नो ठाउँबाट अब यहाँ काठमाडौँको मात्र आन्दोलन होइन 77 जिल्लामा तयार भएर तयार हुनुहोस् हामी आज यो संयुक्त रूपमा आज चाहिँ जति पनि राष्ट्रवासीहरू आज यहाँ दुर्गा पुरसाईजी उहाँ निमित्त हो तर हामी सबैको आन्दोलन हो आज मान्छेले हातमा हत्या गरेर मर्नु भन्ने अवस्था किन आयो यिनै दलालहरूको कारणले गर्दाखेरि यो अवस्था आएको हो नि आज जुन द्वन्द्वको बेलामा मार्ने र मराउनेहरू जसले टाउकाको मूल्य ठोक्नेहरू आज प्रचण्डसँग साँडगाड किन गर्छन् त्यतिखेर यिनीहरू मिलेर प्रचण्डलाई मात्रै एउटा पालिको बुक्को बनाएर आज प्रचण्डलाई मात्रै गाली गर्नेहरू प्रचण्डलाई जो चाहिँ संरक्षण गरेर जनतालाई छ्यासा बनाएर आफ्नै कार्यकर्ताहरू ध्वस्त बनाउनेहरू नेपाली काङ्ग्रेस लगायतका एमालेका दलहरू पनि त रहेछन् नि आज यो गणतन्त्र के को लागि यतिको लागि यो गणतन्त्र थियो तर यो नक्कली गणतन्त्रले अब यो देशमा यो नक्कली गणतन्त्रबाट जनताको रात जनतालाई रात हुन्छ हुन्छ भन्नुहोस् यहाँ दाजुहरू यो नक्कली गणतन्त्रवादीहरूबाट यो जनताको अब चाहिँ कल्याण हुने छैन अबको परिवर्तनबाट 2047 सालको जुन 47 सालको संविधान बिउताएर मात्रै बाँस घाँस कपास र राष्ट्रका 3 करोड नेपालीहरूको आँसु पछिले छ र बेपत्ता र जुन राज बेपत्ता छानबिन आयोग भनेर द्वन्द्वको बेलामा जहाँ जहाँ राज्य पक्ष र द्वन्द्व पक्षबाट मारिएका मान्छेहरू आज पहिला राजाले हामीलाई निकाल्न दिएको छैन भनेर जुन उहाँहरूले भन्नुहुन्थ्यो होइन आज कसले रोको प्रधानमन्त्री प्रचण्ड दुईचोटि तिनचोटि भइसक्नुभयो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो पहिला सेनाले दिएन राजाले दिएन हाम्रो मान्छे छानबिन गर्न भनेर भन्नुभयो 49 जना मान्छेहरू लीलाराज आचार्य पैसा गोली खानेर 49 जनाले त्यही गोलीले छेडेर भैरवनाथबाट शिवपुरीमा मारिएका मान्छेहरूको आज किन खोजबिन हुँदैन लीलाराज आचार्य त्यतिखेर काठमाडौँको हजारौँ भाइहरूलाई मारिएका छन् टिका छन् आज माओवादीले किन खोज्दैन र त्यो काङ्ग्रेस एमाले जुन माओवादीलाई सपोर्ट गरेर आज यी सबैले मार्ने र मराउने र आफ्ना मान्छेले मात्रै हालीमाली गर्ने यिनीहरूको नौटङ्की भिजन हो कि होइन रहेछ त्यसैले यी दलालहरूलाई अब यहाँबाट हामीले यी भाग्न सक्छन् दिलहारै नाकामा जनताहरूले खबरदारी गर्न सक्नुपर्छ खबरदारी गर्नुपर्छ हामी शान्तिपूर्ण आन्दोलनमा आएका छौँ अब तपाईँहरूले राजा फर्काएपछि छानबिन गर्नुहुन्छ सबैले राजा जनताले फर्काउने हो हामी यो आन्दोलन सफल बनाउँछौँ आन्दोलन सबै बनाएपछि वैदिक सनातनभित्र केयर गर्नुपर्छ गर्नु पर्दैन राजा राख्नुपर्छ राख्नु पर्दैन राष्ट्रव्यवस्था त हामी लिएर आइसक्यौँ राजा कहीँ गएको छैन राजा यहीँ छन् नि राजा देश निकाला गरेको हुनुपर्छ सत्तामा ल्याउने हो हामी यो गणतन्त्रलाई फानेर संहिता खारिज गरेर यही आन्दोलनद्वारा हो जम्माको जनचेतना जगाएर 74 जिल्लामा हामी मेची महाकालीको एउटा राष्ट्रिय मुक्ति अभियान यहाँबाट सुरु भयो मेची झापाबाटै सुरु भयो हो महाकालीसम्म पुग्यो फेरि पनि आन्दोलन सुरु हुन्छ आज यो यहाँबाट ढाडमा टिकेर टाउकोमा ठोक्ने भन्ने नीति थियो जसरी माओवादीले गणतन्त्र ल्याएको थियो नि त्यही नीति ल्याएर हामी पनि त्यही यहीबाट ढाड हो यहाँ यही टाउको बनाएर ढाडमा टोकेर त्यही सिंहदरबार छिन्ने हो हामी पनि अनि 2063 सालको नेरा घेरा त राजालाई हटाउनु पर्छ भनेर जनता हामीले राजा स्थापित गर्नुपर्छ भनेर उत्रिनु पर्यो होइन राजा राज संस्था हो राजा राज संस्थामा राजा सबको साझा हुन्छ 2047 साल संविधान अगाडि देखिहाल्नु भयो होइन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने सबैलाई चाहना हुन्छ राजा सबैका साझा हुन्छ र अहिले यहाँ विदेशमा गएर जम्मा युवाहरू खाडी मुलुकमा भए 80,000 बेरोजगार भयो राजा रजौटाले खोलेका कल कारखानाहरू बेचेर सबै खाइदियो बन्द गरिदियो त्यसकारण स्वदेशमै सम्मानजनक विचार हामी नेपालीलाई ल्याउने चुमर्को पनि गरिराखेका छौँ र हामी भौतिक संरचना जो ध्वस्त भएका थियो त्यो पनि पुनर्निर्माण गरिराखेका छौँ सिन्धुलीगढी बन्यो मकवानपुर गढी बन्यो
सिमुलगर दरबार पनि हो यसरी बन्द बन्दै सबै आइराछन् भक्तपुरका दरबारहरु भक्तपुर 60 सालदेखि निमित बसेको राष्ट्रिय सरोकार मञ्चको नेपालको हेडक्वार्टर यही छ हामीले फोन गरे राष्ट्रिय सरोकार मञ्च नेपाल मात्रै 52000 संगठित सदस्य छन् तर दुर्गापुर साईलाई त हामीले एउटा उहाँ हिजो एउटा राजनीतिक दलमा उड्या थियो हामी राजनीतिक दल भन्दा पनि माथि उठेर राष्ट्रका निमित्त जो सहयोग गर्छौ उलाई हामी सरकार गर्न काम गर्ने काम ल्याएर उहाँ पनि अन्त भयो उहाँको अध्यक्षतामा यो भएको छ र हामी देश व्यापी आन्दोलन हुन्छ जबसम्म राष्ट्रसत्ता फिर्ता हुँदैन त्यसैले देश बचाउने अखण्ड नेपाल बनाउने सभ्यता खाली गराउने 14 चल जिल्ला कायम गराउने र भ्रष्टाचार विरुद्धको आन्दोलन पनि गराउने र जम्मा यी कालाबजारीको नियन्त्रण गराउने र राष्ट्रसत्ता नै हो यो तपाईले विश्वास छ एउटा दुर्गा प्रसाईले ल्याउने होइन दुर्गा प्रसाईले एउटा जनचेतना जगाइदिएको हो त्यसको पछाडि अगाडि पछाडि सबै हामी छौ होइन हामीले आज हजारौं होइन लाखौं जनता उभिन्छ आज एउटा उद्घाटनको समारोह हो यो गोबर महलमा र यो टाउकोबाट टेकेर देशभरि आन्दोलन हुन्छ देशभरि टाउकोमा टेकेर कोलाई हान्न मन छ कि गणतन्त्रवादीहरूलाई सबै आउट गरेर 2047 सालको संविधान कार्यान्वयन गरेर राष्ट्र व्यवस्था पुनर्वाली गरेर अब गणतन्त्रवादी अब उहाँले पठाउनु भयो हामी स्वदेशमै लिएर सम्मानजनक उहाँलाई रोजगारी दिने जो राजा र जौटाले खोलेका कल कारखाना उद्योग जनता छ फेरि त्यही पुनः गराउने हामी उहाँले नेपाल गभर्मेन्टबाट नपुगेर 22 खरब जुन ऋण भयो नि त्यो ऋण उनीहरूलाई हामी भोलि उनको सम्पत्ति राष्ट्रिय गरेर तिराउँछौँ धन्यवाद धन्यवाद